सुन्दैछु सर। सुन्छ है ल ल हेरौँ है त यो बिचको कुनै पनि पढ्नु परेन है यो ट्रिभियलवाला पनि पढ्नु पर्दैन यो अस्ति हामीले गरेको ब्याकवर्ड अपवर्ड सब्स्टिट्युसन मेथड छ नि त्यो पनि पढ्नु परेन है खालि यो रिकरेन्स रिलेसनसम्म मात्रै हेर यिनीहरू नहेर्दा नि हुन्छ है अहिले परेन तिमीहरूलाई पढ्न यो पनि परेन यो पनि परेन यो म पछि हटाइदिन्छु यो चाहिँ हेर है इन्टिजर सिक्वेन्सवालाहरू चाहिँ यो लास्ट टाइम यसको कस्तो हुन्छ यो सबै हेरिसक्यो हामीले यो कुराहरू चाहिँ हेर अब समेसनको कुरा गरौँ जस्तो समेसनमा मलाई 1 + 2 छ +3 छ है +4 छ +5 छ अप टु एन टर्म्स होइन यसलाई हामीले नर्मली कसरी लेख्न सक्यो त समेसन I = फ्रम 1 टु कतिसम्म त एनसम्म 1 टु एनसम्म हो त्यसरी चाहिँ लेख्न सक्यो हामीले त्यसलाई समेसन है यही कुरो हाम्रो केमा छ त यहाँ समेसनमा चाहिँ छ अब यहाँ हेरौँ त हाम्रो m छ m+1 छ अप टु एनसम्म छ एएनसम्म हो एएनसम्म अहिले सिङ्गल समेसनको कुरा गरौँ त्यसपछि यो डबल नोटेसनहरू पनि छ यहाँ अरू कुराहरू यो हेरौँला पछि है यसलाई हामीले सिम्पली के गर्न सक्छ I = 1 + 2 + 3 + 4 गरेर अप टु एनसम्म लेख्न सक्यो त्यसैले हामीले समेसनमा त्यसरी देखाउन पनि सक्यो होइन त देखाउन सक्यो अब यो भनेको त के हो त हाम्रो एकछिन है म कहीँ खाली कहाँनिर छ त्यहाँनिर जान्छु है ल यहाँनिर छ है त 1 + 2 + 3 प्लस डट अप टु एनसम्म यसलाई हामीले के देखाउन सक्यो त फ्रम I टु 1 टु एन यहाँ के छ त I छ हो अब यो इजिकल टु हाम्रो के हो n × n+1/2 हो यो इजिकल टु यहाँनिर पनि लेख्न सक्यो n × n+1/, के हो त प्लस हो है यो दिस वान इज 2 समेसन अब अर्को के होला हाम्रो यो त 1 को भयो नेक्स्ट वान के छ हाम्रो यसको 1² + 2² + 3² डट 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 अप टु कतिसम्म हाम्रो n² जान्छ है अब यो n² सम्म गयो भने के भयो त हाम्रो n² सम्म गयो भने यसलाई पनि हामीले के लेख्न सक्यो सिम्पली यसलाई यहाँनिर I² गर्यो भने है सिम्पली के गर्नु पर्यो त I² गर्नु पर्यो यो भनेको त कति हो हाम्रो n × n+1 टु n+2 /6 हो है यो पनि अहिले हाम्रो आउँछ है यो चाहिँ हाम्रो केमा त सिक्वेन्स एन्ड सिरिजलाई हामीले समेसनमा कसरी रिप्रेजेन्टेसन गर्ने भन्ने कुराहरू चाहिँ आयो अब माथिबाट हेरौँ यहाँ समेसन यहाँनिर हेर त यो समेसन भनेर छ एस भनेर छ जे बिलोङ्स टु एस छ एजे छ है एजे समेसन जे बिलोङ्स टु एस यसको हाम्रो के छ त यहाँ यहाँनिर चाहिँ हाम्रो मैले के गर्नु पर्ने हो धेरै डिस्टर्ब भयो बिहानै 9:09 देखि 10:10 क्लास
ल हाम्रो यो हेर त यति मात्रै समेसन यो है जे इज इक्वल टु के भयो त हाम्रो जे इज इक्वल टु एमबाट स्टार्ट भएर अप टु एनसम्म है यो पछाडिको नहेर है यो लेख्छौँ यो नहेर यसलाई हामीले कसरी लेख्न सक्यौँ यसरी लेख्न सक्यौँ हेर त जे इज इक्वल टु एम होइन एजी यो भनेको सुरुमा के हुँदा यो एम हुँदा प्लस त्यसपछि एम हाम्रो एएम प्लस 1 प्लस अप टु कतिसम्म त एनसम्म भयो है एम प्लस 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 1 1 1 1 ले हाम्रो के हुँदै जाँदा इन्क्रिज हुँदै जाँदा है ल यो चाहिँ हाम्रो के भयो एजी इज इक्वल टु ले भनेर लेखेको छ अब यहाँनिर हेर त यो हाम्रो यो लास्ट यहाँनिर यसलाई यसरी यसलाई हेरे पनि हुन्छ है यो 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 बिचको नहेर है यो गर्दा चाहिँ यो कन्भर्ट गर्दा चाहिँ पिडिएफमा अर्कै आएको हो यो हेर त अर्को एम इज लेस देन इज इक्वल टु जे जे इज लेस देन इज इक्वल टु एनसम्म गएर एजे यसरी पनि लेख्न सक्यो है यसलाई यसरी पनि लेख्न सक्यो कति एम इज लेस देन इज इक्वल टु जे जे इज लेस देन इज इक्वल टु एन यो एम प्लस 1 डट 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 एम प्लस 2 हुँदा हुँदै कतिसम्म जाने भयो हाम्रो फ्रम एम टु एनसम्म जाने भयो है नत्र हाम्रो फ्रम 1 टु एन गरे पनि भयो कि है ए1 प्लस ए2 प्लस अप टु एनसम्म जाने हो यो सिम्पल कुरा भइहाल्यो है जे इज कल्ड द इन्डेक्स अफ द समेसन भइहाल्यो है यो सिम्पल कुराहरू हो लेलाई यी हाम्रो यहाँ एस छ है अर्को एउटा इक्जाम्पल छ यहाँनिर हेर यसरी हाम्रो एस भन्ने कुनै सेट छ भने हेर त जे बिलोङ्स टु एस एजे भनेर लेख्यो के छ भन्नु त के भन्न खोजिरहेछ दिपेन्द्र ल अर्को के छ त हेर त हाम्रो यहाँ आरजे इज इक्वल टु 0 इज इक्वल टु अप टु एनसम्म छ है यो भनेको त जे इज इक्वल टु 0 है यहाँबाट जे इज इक्वल टु 0 टु एनसम्म R0, R1, R2 अप टु एनसम्म यसरी पनि लेख्न सक्यो यो E1 लाई यो इन्फिनिटीसम्म छ यो जतिसम्म पनि जाने भयो है अप टु इन्फिनिटी इन्फिनिटी यो समेसन सिम्पल कुराहरू हो यो 1 1 प्लस 2 भनेको 1/i अप टु इन्फिनिटी सक्यो है यसलाई यसरी पनि पठाउन सक्यो हाम्रो है यो कुरो छ जस्तो हाम्रो अर्को चाहिँ नोटेसन छ प्रोडक्ट नोटेसन है यो त के भयो त हाम्रो समको नोटेसन भयो माथिको समेसन राख्यो भने के को त हाम्रो समको नोटेसन भयो अर्को हाम्रो प्रोडक्टको नोटेसनको लागि कमा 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 अप टु एन है एन हामीले प्रोडक्ट नोटेसनको लागि यो पाई सिम्बल युज गर्छौँ हेर त पाई सिम्बल युज गर्छौँ यसलाई कसरी रिप्रेजेन्ट गर्न सक्यो एजे भनेर पनि गर्न सक्यो जे इज इक्वल टु एम टु एन यसरी पनि लेख्न सक्यो या यसरी पनि लेख्न सक्यो यो तीनटा वेबाट चाहिँ लेख्न सक्यो यो भनेको के हो त एएम इन्टु एएम प्लस 1 इन्टु एएन अप टु एएन यसलाई के गर्ने त हाम्रो यसरी पाई गरेर जे इज इक्वल टु यहाँ 1 गरे पनि भयो यहाँ एम गरेको छ अप टु कहाँसम्म एनसम्म यहाँ के छ त एजे जे चाहिँ एम चाहिँ के गर्दै जाने हो त बढ्दै जाने हो है एम एएम इन्टु एएम प्लस 1 अप टु कहाँसम्म एनसम्म ठिक छ यो के को प्रोडक्टको लागि प्रोडक्टलाई यसरी समलाई हामीले के गर्ने त यसरी रिप्रेजेन्टेसन गर्ने अब हाम्रो एउटा जियोमेट्रिक सिरिज भनेर छ है जियोमेट्रिक सिरिज भनेर छ यो भनेको त के AR0 हैन AR1 त्यो गर्दा गर्दा हाम्रो जियोमेट्रिक सिरिज थाहा छ यसलाई के गर्न सक्यो इफ R नट इज इक्वल टु 1 R नट इज इक्वल टु 1 यो भनेको के हो AR टु द पावर n प्लस 1 माइनस AR माइनस 1 है यसको चाहिँ if R not is equal to A if R is R not is equal to 1 if R is equal to 1 then n plus 1 into A हो है यो चाहिँ अब यहाँ प्रुफ गरेर देखाएको छ खासै तिमीहरुले प्रुफ चाहिँ गर्न पर्दैन है यसरी जान्छ भनेर सिरिज थाहा भयो हुन्छ तर यो प्रुफ पनि बस तिमीहरुले हेर है सम युजफुल समेसन भनेर यहाँ फर्मुला दिइराछ भर्खरै हामीले हेर्यौं यो चाहिँ है अरु पनि समेसन फर्मुला छ यो 2n + 1/2
2 है यो समेसन k स्क्वायर यो भनेको कस्तो त 2n + 2 होइन कि 2n + 1 हो ठिक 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 अघि मैले 2 भने जस्तो लाग्यो है यसलाई चाहिँ यसलाई यो समेसन के अरे 1 को स्क्वायर + 2 को स्क्वायर + 3 को स्क्वायर प्लस डट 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 अप टु प्लस n को स्क्वायर है n को स्क्वायर यो चाहिँ है यो यहाँ के राखेको छ हामीले आई राखे पनि भयो यसको फर्मुला के हो त n * n + 1 * 2n + 1 / 2 यो पछाडि प्रुफ मेथडमा चाहिँ है म्याथमेटिकल इन्डक्सनमा यो कुराहरू प्रुफ गरेर हेर्छौँ हामीले यो पनि म्याथमेटिकल इन्डक्सनमा हेर्छौँ है प्रुफ गरेर अहिले खाली यति यो भनेर थाहा पाएको छ है यो दुईटा चाहिँ ख्याल गर्नु त्यसपछि चाहिँ अरू केही समेसनको अरू कुराहरू पनि छ जस्तो हाम्रो सिंगल समेसन छ डबल समेसन छ हैन अब सिंगल समेसनमा हेरौँ त हाम्रो यो छ भने सपोज यहाँ मेरो के छ त k = 1 या अप टु n हो मैले k स्क्वायर यहाँ लेखेको छु भने हामीले यो एक्सपान्ड गर्ने त कसरी हो त 1 को स्क्वायर + 2 को स्क्वायर हैन + 3 को स्क्वायर हैन प्लस डट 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 अप टु प्लस n को स्क्वायर हो यहाँ अब के भयो त समेसनमा मैले i = के राखे त i = 1 राखे 1 टु अप टु 7 सम्म है अनि i स्क्वायर गर्यो भने अब यो कतिसम्म गयो त i को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस डट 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 अप टु कहाँसम्म प्लस 7 को स्क्वायरसम्म गयो है यसको स्क्वायर जति हुन्छ त्यो चाहिँ हाम्रो के हुन्छ त यसको आन्सर चाहिँ आउँछ है यसरी क्याल्कुलेट गर्न सक्यो 3 को 4 को स्क्वायर प्लस 5 को स्क्वायर प्लस 6 को स्क्वायर प्लस 7 को स्क्वायर यो एउटा सिंगल समेसनको एक्जाम्पल भयो है मैले यहाँ माथि या सोझै फर्मुला युज गरे पनि भयो है जस्तो मेरो के छ यहाँ i = 1 टु कतिसम्म छ 5 सम्म छ यहाँ के छ 1 छ भने यो भनेको के हो त 1 + 2 + 3 + 4 4 + 5 सम्म हो 5 हो यो भनेको कति हो त हाम्रो कति हो त 15 हो हैन 15 हो है यसरी जाने हो नि त यो नत्र सोझै हाम्रो यो फर्मुला युज गरे पनि भयो है n भनेको 5 हो 5 * 5 प्लस के छ त 6 हो यसरी यो युज गरे पनि भयो है त 5 + 1 हो है 6 यो भन्नुको सोझै फर्मुला युज गर्यो भने के हो त 5 * 5 + 1 / 2 यो भनेको कति हो त 30 / 2 यो दिस भने अगेन 15 है यो 30 है त ल यो 15 रो एउटै हो है यसरी गए पनि भयो अब सपोज वी हेभ अ डबल समेसन है डबल समेसन भयो भने कसरी गर्ने पहिला के गर्ने इनरको गर्ने त्यसपछि के गर्ने हो त आउटरको गर्ने डबल समेसन भयो यसरी यो पनि छ यो पनि समेसन छ हो यहाँ के छ i = 1 टु कतिसम्म छ सपोज 4 सम्म छ यहाँ i = कति छ सपोज 1 टु 3 सम्म छ अरु मेटाइदिउँ है यो ल 4 पनि राम्रो देखेन यहाँ 4 सम्म छ हैन त i = i अर्को j राखौँ है त दुईटै i भयो यो j = 1 टु 4 सम्म अब के छ त सपोज यहाँनिर हाम्रो के छ त ij छ i र j छ i अर्को के छ j छ यसलाई कसरी लेख्ने त हैन त यसलाई कसरी लेख्ने अब के हुने भयो हाम्रो आउटर समेसन त एज इट इज राख्ने भयो बाहिरको एज इट इज हुने भयो हैन जस्ताको तस्तै राख्ने भयो अनि भित्रको चाहिँ हाम्रो के हुने भयो त
आई प्लस, हेर त आई प्लस के छ त हाम्रो ए जे हो नि त हाम्रो, हैन? भित्रको त के हुने भयो, समेसन हुँदै हुँदै जाने भयो, आई प्लस 1 बाट कतिसम्म जाने हो, 3 सम्म जाने हो, 1 इन्टु आई प्लस 2 इन्टु आई प्लस 3 इन्टु आई। ठिक छ, यसरी लेख्न सक्यो। हेर त 1 इन्टु आई, जे त त्यसरी जाने हो नि त, जे 1 इन्टु आई प्लस 2 इन्टु आई प्लस 3 इन्टु आई। अब यसलाई कसरी लेख्ने त, हैन? यो भनेको कति हो त हाम्रो 5f(1)(6i) हो। यो त के भयो त, i इज इक्वल टु 1 to 4 6i भयो, हैन? अब यसलाई कसरी लानु पर्यो त, 6 इन्टु 1 प्लस 6 इन्टु कति 2 प्लस 6 इन्टु कति 3 प्लस 6 इन्टु 4 है। अब यो भनेको कति त 6 प्लस 12 प्लस 18 प्लस 24, ठिक छ 24, हैन? यो कति भयो त 10 10 20 1 30 30 यो भयो, 30 चाहिँ के भयो त 24 प्लस 6 अगेन 30 12 प्लस 18 30 30 30 के भयो त हाम्रो 60 भयो, यो आन्सर है। यसरी चाहिँ हाम्रो डबल समेसनको यसरी क्याल्कुलेट गर्न पायो, यहाँबाट यसरी क्याल्कुलेट गरेको छ है। यो सिम्पल कुराहरू हो, डबल समेसन आयो भने यसरी क्याल्कुलेट गर्ने। अब अलिकति हाम्रो फजी सेटको कुराहरू छ, त्यो फजी सेटमा जाउँ है त। अहिले फजी सेटको एकखेर कुरा गरिहालौँ। समेसनहरू अरू के छ हेर है। यो फजी सेट थ्योरी, यो तिमीहरूलाई अलि न्यू हुन सक्छ फजी सेट थ्योरी। यो मेरो सेट हो, सपोज दिस वान इज द ए, यो के हो बी हो, यहाँनिर कुनै इलिमेन्ट छ भने यो बी एमा परेन क्या, टोटल्ली परेन नि हो, यो एमा नपरेको हो नि त, यहाँभित्रको एमा परेको हो, यो एमा नपरेको यो एमा परेको, हैन? त्यो भनेको के त, कि एस हो सेटमा पर्ने हो कि नो हो, हैन? कि 1 हो कि 0 हो, हैन? कुनै कुरो कुनै सेटमा पर्छ कि पर्दैन भन्ने कुरो चाहिँ आइदर S1 अर नो है, कुनै सेटमा पर्छ कि पर्दैन, हैन? त्यो भनेको के हो त, कि पर्छ भने एस हो कि पर्दैन भने नो हो, 1 0 हो। तर कुनै कुनै कुराहरू यस्तो हुन्छ कि ठ्याक्कै एस र नोमा चाहिँ भन्न मिल्दैन है, एस र नोमा चाहिँ भन्न मिल्दैन हो। एस र नोमा भन्न मिलेन भने पक्कै पनि यसको मिडलको रूपमा होला, 0 र 1 को रेन्जभित्रमा हुन्छ होला नि त, जुन कुरा एस र नोमा हुँदैन, हैन? डिफिकल्ट हुन्छ। त्यो चाहिँ के हो त, यो 0 र 1 डिग्रीको बिचमा हुन्छ क्या, 0.5 होला, 0.3 होला, 0.7 होला, या 1 होला, हैन? कति हुने त, अब त्यो चाहिँ अब केमा रिप्रेजेन्ट गर्ने त, फजी सेटमा रिप्रेजेन्ट गर्ने, सम्झिराख्ने है फेरि, हैन? एस र नोमा जुन कुरा रिप्रेजेन्ट हुँदैन त्यो जुन देखाउनु पर्यो भने हामीले के युज गर्छ त, फजी सेटहरू युज गर्छ है।
हेर त फजी भन्ने बित्तिकै हाम्रो केही न केही त्यहाँ कुराहरू एम्बिगियस छ, ठ्याक्कै यही भनेर भन्दैन क्या। त्यो भन्नुको मतलब त सर्टेन रेन्जमा देखाइदिन्छ होइन, बिलो पनि हुनसक्छ, हाइएस्ट पनि हुनसक्छ, बिचको भयो भने ठ्याक्कै यही कुरो भनेर भन्न सकिन्न। अब के भन्छ त, बााउन्ड्री अफ द पिस अफ द इन्फर्मेसन इज नट क्लियर कट, फजिनेस। त्यतिखेर हाम्रो के आउँछ त, फजिनेस आउँछ है। अब यसमा हाम्रो के छ त, क्लासिकल सेट थ्योरी अलाउ द मेम्बरसिप अफ द एलिमेन्ट। मेम्बरसिप अफ द एलिमेन्ट के त, बाइनरी टर्म्समा आइदर 0 or 1। यो भनेको त्यो सेटभित्र छ र सेटभित्र छैन र सेटभित्र छ, 0 र 1 मा देखाउँछ। तर फजी सेटले के गर्छ त, इन्टरभल बिट्विन 0 र इन्टरभलमा देखाउने हो। यति हो कुरो चाहिँ है फजी सेटको। इक्जाम्पल यहाँ छ, फर इक्जाम्पल word like young, tall, good, high, सबै के हो त, फजी हो। यङ हो, अब कति एजको लागि यङ भन्ने, 18 को लागि भन्ने कि 20 को लागि भन्ने कि 25 को लागि भन्ने कि होइन, 30 को लागि भन्ने कि या 35 को लागि यङ भन्ने कि 40 सम्मको लागि भन्ने कि होइन, यो हो होइन सकेन नि त होइन। तर कति यङ हो भनेर अब सर्टेन्समा चाहिँ है, त्यस्तो बेलामा पनि हामीले के युज गर्छौँ त, फजी युज गर्ने हो। त्यसपछि टल, कति टल छ, ठ्याक्कै यति र उति भन्ने हुँदैन, सर्टेन रेन्जमा होला टल, यतिदेखि यतिसम्म यो है। त्यस्तो बेलामा पनि अब गुड, कुनै मान्छे राम्रो छ भने एकदमै राम्रो हो कि होइन, त्यसको पनि सर्टेन केही न केही त प्यारामिटर्सहरू होला है। त्यस्तो केसहरूमा चाहिँ हामीले के युज गर्ने त, फजी भन्ने, किनकि यसमा कुनै क्लियर बााउन्ड्री छैन है। अब फजी सेट थ्योरी इज ए एक्सटेन्सन अफ क्लासिकल सेट थ्योरी, क्लासिकल सेट थ्योरी where the elements have degree of membership, elements have degree of membership है। what is fuzzy set है, फजी सेट भनेको एक्सटेन्सन अफ के हो त, क्लासिकल थ्योरी नै हो, सेट थ्योरी नै हो, जहाँ हामीले 0 र 1 मा नभएर चाहिँ यसको रेन्जमा सर्टेन डिग्रीमा चाहिँ के गर्छ त, मेम्बरसिपलाई चाहिँ मेजर गर्छ, यति हो है। इन एक्ज्याक्ट अनसर्टेन भनेर भन्छ क्या यो फजी नलेज भनेको है। फजी नलेज भनेको अनसर्टेन, अनएक्ज्याक्ट, मलाई थाहा त छैन यो हुनपर्छ भन्ने खाले पनि हुन्छ नि त कुनै है, त्यस्तोलाई हामीले फजी नलेज भनेर भन्न सक्छ है। अब फजी इन्फर्मेसनलाई हामीले के गर्न सक्छौँ त, फजी इन्फर्मेसन छ भने त्यसलाई एनालाइसिस गरेर, त्यसलाई थिङ्क गरेर, त्यसलाई इन्टरप्रेट गरेर चाहिँ हामीले त्योबाट चाहिँ रिजल्ट चाहिँ निकाल्न सक्छौँ है, फजी इन्फर्मेसन थ्रु चाहिँ है। जस्तो वेदर फरकास्टिङको केसमा आज ठ्याक्कै पानी पर्छ भनेर भन्न सक्दैन होइन, तर के गर्छ त, सर्टेन रिजनको चाहिँ त्यहाँको के हेरेर चाहिँ डेटाहरू लिएर, अहिले सिचुएसन कस्तो छ त्यो एरियाको, त्यसको ह्युमिडिटीहरू लिएर या अरू कुनै रेसियोहरू लिएर चाहिँ त्यसलाई एनालाइसिस गरेर चाहिँ पानी पर्छ या पर्दैन होइन भनेर चाहिँ क्यालकुलेट गर्छ। त्यो भनेको अनएम्बिगियस इन्फर्मेसन लिएर चाहिँ, एम्बिगियस अनएम्बिगियस होइन कि, एम्बिगियस इन्फर्मेसन लिएर चाहिँ त्यहाँबाट के गर्ने त, गेट गर्न चाहिँ सकिन्छ है। चाहिँ के गर्छ त, हेर त हाम्रो एउटा प्रोबेबिलिटी चाहिँ निकाल्न सकिन्छ है, सेटिस्फ्याक्टोरी आन्सर चाहिँ दिन सकिन्छ है। ल अरू के कुरा हुन्छ, क्लासिकल र यो फजी सेट थ्योरीमा के डिफरेन्स छ भनेर यहाँ राखिदिएको छ है। यो सार्प बााउन्ड्रिज छ यसमा होइन, अनसार्प बााउन्ड्रिज हुन्छ है यसमा चाहिँ। यो भन्नुको मतलब छ एक्ज्याक्ट बााउन्ड्री हुने हो क्या है क्लासिकल सेट थ्योरीमा है।
क्रिस्प्स भन्ने पनि छ। क्रिस्प्स भनेको एक्ज्याक्ट हो यो बााउन्ड्री चाहिँ यो हुने भयो। तर फजी सेटमा चाहिँ एम्बिगियस बााउन्ड्रिजहरू चाहिँ हुन्छ, एक बााउन्ड्री चाहिँ हुँदैन, किनकि यो चाहिँ आफैमा के हुन्छ त अनसर्टेन कुराहरू चाहिँ हुन्छ है। तर यसमा चाहिँ क्लासिकल सेट थ्योरीमा अनसर्टेन कुरा हुँदैन, किनकि अनसर्टेन हुने बित्तिकै त हामीले 0 र 1 भनेर रिप्रेजेन्ट गर्नै सक्दैनौँ है। 0 भनेको कि छँदै छैन कि छ हैन, त्यो कुरो हो। त्यो चाहिँ हाम्रो क्लासिकल सेटमा चाहिँ त्यो चाहिँ पोसिबल छ। अब डिजिटल सिस्टममा हाम्रो यही हो। डिजिटल सिस्टममा के हो त हाम्रो क्लासिकल सेट हो। तर फजीमा हाम्रो के हो त भने कन्ट्रोलर्सहरूमा युज्ड इन फजी कन्ट्रोलर्सहरूमा चाहिँ हाम्रो के हुन्छ त जस्तो यतिदेखि यतिको रेन्जमा इन्डिकेटर त्यस्तो देखायो भने हाम्रो त्यसमा चाहिँ हाम्रो के हुने भयो त फजी कन्ट्रोलर्सहरूमा युज हुने भयो। अब यहाँ चाहिँ इक्जाम्पल छ वाटर इज कलरलेस है। क्रिप्समा जस्तो हाम्रो क्लासिकल सेट थ्योरीमा आइदर यस अर नो हुन्छ है। राम इज अनेस्ट भनेर भन्यो, राम इज अनेस्ट हो। अनेस्ट चाहिँ कति हो त? एक्सट्रिमली अनेस्ट हो कि भेरी अनेस्ट हो कि, या कुनै पर्टिकुलर टाइम पिरियडमा अनेस्ट भएको थियो कि है। यो कुरो चाहिँ हाम्रो के हो त फजीले रिप्रेजेन्ट गर्ने हो है। राम इज अनेस्ट भनेर भन्यो। अब कुनै भन्छ नि ए पहिला त ठिकै थियो त्यो आजभोलि बिग्रिया छ भनेर भन्छ नि त। अब यो सधैँ यही कुरो रहिरह्यो त रहेन है। त्यो कुरो चाहिँ हाम्रो सो गर्नु पर्यो भने हामीले देखाउने के हो त विथ द हेल्प अफ फजी। यो क्लासिकल के छ हेर है। यो हाम्रो अपरेसन अन क्लासिकल सेट थ्योरी युनियन इन्टरसेक्सन हामीलाई थाहा छँदै चाहिँ हेरिसक्यौँ। अब फजी सेटको कुरा गरौँ है। अब ट्रु र फल्स सधैँ सफिसियन्ट हुन्छ भन्ने छैन, इन्सफिसियन्ट हुन्छ है। फजी लजिक युज टु होल इन्टरभल बिट्विन 0 एन्ड 1, 0 र 1 को इन्टरभलहरू चाहिँ देखाउने हो। फजी सेट इज एनी सेट है, इज एनी सेट that allows its member to have the different degree of membership called a membership function having 0 and 1 को इन्टरभलमा भएको है। फजी सेट लजिक डिराइभ फ्रम द फजी थ्योरी छ। अब हामीले यहाँ यो चाहिँ रिप्रेजेन्ट गर्ने भनेको मेम्बरसिप फङ्सन भनेको म्यु ए ले हो क्या, म्यु ए एक्सले है, म्यु ए एक्सले हो है, बिलोङ्स टु एक्स हो फेरि है। अब यहाँ ए कम्प्लिमेन्ट इज अ फङ्सन म्याप भनेर भन्छ, यसको पछाडि पनि आउँछ ल। हेर त म्यु ए कम्प्लिमेन्ट एक्स, हेर त म्यु ए कम्प्लिमेन्ट एक्स इज इक्वल टु एक्स टेन्स टु एक्स टु 0 र 1 को इन्टरभलमा है। म्यापिङ रिटर्न एज यसरी लेख्न सक्यो हाम्रो केलाई चाहिँ फजी सेटलाई। ल यहाँ छ फजी सेटलाई डिफाइन गरेको है। एक्स इज अ युनिभर्स अफ डिस्कोर्स, युनिभर्स अफ डिस्कोर्स भनेको यो युनिभर्सल सेट हो है। एक्स क्यापिटल एक्स, दिस वान इज द युनिभर्स अफ डिस्कोर्स एन्ड एक्स इज अ पर्टिकुलर इलिमेन्ट अफ एक्स है। दिस मिन्स एक्स बिलोङ्स टु एक्स है, यो स्मल एक्स बिलोङ्स टु एक्स। देन द फजी सेट ए डिफाइन अन एक्स that can be written as a is equal to x comma x comma हेर त म्यु ए एक्स, म्यु ए एक्स सच एक्स बिलोङ्स टु एक्स हो। यसरी चाहिँ हामीले के गर्न सक्यो त फजीलाई चाहिँ रिप्रेजेन्ट गर्न सक्यो। त्यसमा चाहिँ सिम्पली म्यु ए मात्रै लेख्दा पनि हुन्छ है। ल यो चाहिँ के हो हाम्रो फजी सेट। सरी कहाँ यो लेखिराखेको हुन्छ है क्यान्सल यति चाहिँ।
यो हाम्रो के त कलेक्सन अफ ए इज डिफाइन्ड अन एक्स A is defined on X and can be written as the collection of order pair, right? Collection of order pair. ल तल हेरौँ है त अब हामीले के लेखेका थियौँ यहाँ ल हेरौँ है यहाँ इक्जाम्पल G1 छ यहाँ G2 छ G3 छ G4 छ G5 छ लेट X इज इक्वल टु यो छ हाम्रो है बी द reference of set students है A complement be the fuzzy set of smart students where smart is a fuzzy term है अब स्मार्टनेस कतिमा त A complement is equal to हेर त A complement is equal to G1 को यो के हो त म्यु AX स्मार्टनेस को डिग्री कति त म्यु AX है यो म्यु AX के थियो हाम्रो X कमा म्यु AX थियो नि यसको अर्डर पेयर कि 0.4 0.5 G3 1 G4 9 यो 1 म्याक्सिमम कतिसम्म जान सक्दछ त 8 सम्म जान 9 सम्म 1 सम्म जान सक्दछ यो भनेको त 0 to 1 को इन्टरभल है यो बिचको भनौँ न है 0.9 सम्म जान सक्यो यो बिचको इन्टरभल हाम्रो यो के हो त डिग्री अफ स्मार्टनेस है यसले जेनेरेट गर्यो है अब यहाँ हेर त ए complement indicates that the smartness of G1 is 0.4 and so on. Smartness of G2 is 0.5. Smartness of G3 is 1. Smartness of G4 is 0.9. हेर त G3 को कति छ त स्मार्टनेस 1 छ G5 को कति 0.8 यसलाई यसरी हाम्रो के गर्न सक्यो त रिप्रेजेन्टेसन गर्न सक्यो है ठीक छ बुझिन्छ केटाहरु यो भन त ल यी हाम्रो यो अर्डर पेयर हेर त यी अर्डर पेयर अफ x एन्ड म्यु a कम्प्लिमेन्ट x म्यु ax मात्रै भनौं न ल यो अर्डर पेयर MF मेम्बरशिप फंक्शन है मेम्बरशिप फंक्शनमा चाहिँ हाम्रो एउटा चाहिँ ट्रायंगुलर छ अर्को ट्रापेजोइडल छ है ट्रापेजोइडल छ अर्को गसियन छ है गसियन भन्दा अर्को चाहिँ हाम्रो ट्रायंगुलर अर्को पनि छ एउटा के छ भने मेम्बरशिप फंक्शनमा चाहिँ सिगमोइड भनेर सिगमोइड भनेर छ है SIGMOIDL सिगमोइडल यो पनि छ है यो तीन चारवटा छ मेन चाहिँ हाम्रो यो तीनटा गरे पनि भयो एउटा यो चारवटा सम्म हाम्रो के भयो त डिफरेन्ट के छ त फजी सेट्स मेम्बरशिप फंक्शनहरु चाहिँ छ है यो मेम्बरशिप फंक्शनले के गर्ने हो त खाली त्यसको डिग्री मात्रै देखाउने हो डिग्री शो गर्ने हो है कति सम्म छ भनेर शो गर्ने हो अब यो ट्रायंगुलरमा के हुन्छ हेरौं है ट्रायंगुलर मेम्बरशिप फंक्शन है ट्रायंगुलर मेम्बरशिप फंक्शन
अब हाम्रो स्पेसिफाइड इन 3 प्यारामिटर एबिसी भन्ने प्यारामिटर छ। हेर त एबिसी भन्ने प्यारामिटर छ। हामीले देखाउने भनेको म्यु एएक्सले हो है। ए भनेको हाम्रो एलबी हो, लोअर बाउन्ड हो। सी भनेको हाम्रो अप्पर बाउन्ड हो। अब यहाँ हेरौँ है त, यो भनेको के त हाम्रो लोअर बाउन्ड हो, यो भनेको अप्पर बाउन्ड हो, यो भनेको के हो त एक्स हो, एक्स हो। यो 0 भइहाल्यो। यो म्यु एएक्स है, म्यु एएक्सले यसको डिग्री दिने हो। अब बीले यसो पिक पोइन्ट 1 दिइरहेछ, हेर त यहाँ 1, यतिसम्म के हो त हाम्रो 1 के हो त डिग्री अफ मेम्बरसिप 1 कतिसम्म हुँदो रहेछ त बी। यो बी हुँदा चाहिँ डिग्री अफ मेम्बरसिप के हो त हाम्रो 1 हो है। म्यु ए इज इक्वल टु एक्स इज इक्वल टु है, म्यु ए एक्स इज इक्वल टु 0 इफ एक्स इज लेस देन इज इक्वल टु ए। यतापट्टिको अझ लेस देन भन्दा नि हुन्छ है। एक्स इज लेस देन ए, यो चाहिँ के हो त हाम्रो मेम्बरसिप चाहिँ 0 हो है। यसरी ग्राफिकल्ली सो गर्न सकिन्छ मेम्बरसिप को डिग्रीलाई भनेर हो है। यो चाहिँ मेम्बरसिपको डिग्रीलाई प्यारामिटर के छ त 3टा प्यारामिटर छ ए बी एन्ड सी है। यतिको 0 हो। अब इफ ए इज लेस देन इज इक्वल टु एक्स इज लेस देन इज इक्वल टु बी है, यतिसम्म भयो भने यहाँदेखि यहाँसम्मको हाम्रो ए इज लेस देन इज इक्वल टु एक्स, एक्स चाहिँ के हो ग्रेटर हो। यो ए देखि बी सम्मको यति बाउन्ड्रीको हाम्रो यतिसम्मको हाम्रो डिग्री अफ मेम्बरसिप फाइन्ड आउट गर्ने, यी यहाँसम्म यो जान्छ नि, यहाँदेखि यहाँ पिक पोइन्ट नपुग्दासम्म यहाँसम्मको हामीले एक्स माइनस ए बी माइनस ए गरेर चाहिँ हामीले क्यालकुलेट गर्ने हो। यो बी को ठ्याक्कै हाम्रो जहिले पनि ए हो। यो पिक पोइन्टको हाम्रो के हो त डिग्री अफ मेम्बरसिप 1 है। त्यहाँभन्दा पछि फेरि के हुन्छ त घट्दै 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 जाने हो। सी इज ग्रेटर देन इज इक्वल टु एक्स, यो सी भन्दा बढी एक्स गयो भने अगेन के हो त मेम्बरसिप इज 0 हो। होइन यो बााउन्ड्री भित्र विदिन दिस बााउन्ड्री बी एन्ड सी को भित्र भयो भने हाम्रो कसरी क्यालकुलेट गर्ने त म्यु ए एक्स इज इक्वल टु सी माइनस एक्स अपन सी माइनस बीले हाम्रो यसको के गर्ने हो त डिग्री अफ मेम्बरसिप चाहिँ क्यालकुलेट गर्ने हो है। यो के हो हाम्रो ट्रायंगुलर मेम्बरसिप फंक्सन हो। के क्यालकुलेट गर्ने त डिग्री अफ मेम्बरसिप क्यालकुलेट गर्ने हो म्यु ए एक्स है। यो वेबाट एउटा यो बनाइराख्दा नि हुन्छ, यहाँनिर अझ यो ग्रेटर लेख्दा नि हुन्छ, यहाँ लेस लेख्दा नि हुन्छ है। यहाँबाट लेख ट्रायंगुलर मेम्बरसिप फंक्सन। यसमा केही गर्नु पर्दैन, हामीले भ्यालु राखेर क्यालकुलेट गरेर सो केही पनि गर्नु पर्दैन, सम्झिराख्ने केही पनि देखाउनु पर्दैन। खाली ट्रायंगुलर फर्ममा चाहिँ यसरी रिप्रेजेन्ट गरेर यसरी चाहिँ क्यालकुलेट गर्न सकिन्छ डिग्री अफ मेम्बरसिप भनेर देखाउने हो। यसले दिने भनेको फेरि 0 र 1 को रेन्ज मात्रै, यहाँ 1 मा हो, 0 र 1 कै रेन्जमा हो है। यो बिचमा 1 कतिखेर दिन्छ त यो ठ्याक्कै बी पोइन्टमा चाहिँ 1 दिन्छ पिकमा। अझ यसलाई चाहिँ के भन्ने त यो होरिजेन्टल एक्सिसको हेर त यो एलएल भनेर लोअर लिमिट भनेर भन्छ, यसलाई अप्पर लिमिट भनेर पनि भन्छ है। अर्कोमा जाउँ है त, ट्रायंगुलर मेम्बरसिप फंक्सन यो भयो। अर्को ट्रापेजोइडलमा जाउँ मेम्बरसिप फंक्सनमा चाहिँ यसमा जाउँ है। यसको फिगरै छैन बा, यो म फिगर बनाइदिन्छु ल। यो चाहिँ हाम्रो कस्तो भने मेरो यो भयो भने
यहाँसम्म पुग्यो। यो कति हो 1 हो है त। यहाँबाट यहाँसम्म 1 हो। यस्तो रहन्छ यस्तो रहन्छ। दिस वान इज द एबिसिडी 4वटा प्यारामिटर है त। यसको लाइनै ताने नि हुन्छ यो है। यो बाङ्गो बाङ्गो भयो, बाङ्गो हुँदैन स्ट्रेट लाइन हुन्छ है त। यसलाई बरु डट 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 गर्दा हुन्छ यो चाहिँ। भयो यसलाई चाहिँ डट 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 गर्ने, यो चाहिँ स्ट्रेट लाइन हो यहाँबाट यहाँसम्म। यहाँनिर पनि यसलाई डट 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 गर्ने, यो के त बी हो, दिस वान सी, अर्को के हो त यो डी हो, यहाँ चाहिँ डी, यो के हो डी। यो बनाइराखे हुन्छ फिगर, यो एक्स हो, यो चाहिँ के हो म्यु एएक्स, यहाँ चाहिँ है म्यु एएक्स, यो भर्टिकलमा यो 0 हो है। अब हेर त यो 1 हो क्या, यति चाहिँ यो पनि के हो त 1 हो है। हाम्रो यहाँ यसमा चाहिँ के हुन्छ त 1 हुन्छ जहिले पनि, यतिको रेन्जमा यो बाउन्डमा यहाँदेखि 1 यहाँसम्म के हो त 1 हो मेम्बरसिप है, 1 हो। यहाँ तल चाहिँ के हुन सक्छ त, यहाँभन्दा गयो भने 0, यहाँभन्दा माथि गयो भने 0 है। अनि योभन्दा तलको यो पार्टमा यो यसको पनि पिक पोइन्ट, यो पनि के हो त 1 हो, यहाँ पनि 1 हो। योभन्दा तलको यो यहाँबाट यहाँसम्म चाहिँ 0 र 1 को रेन्जमा हो। फेरि यहाँ पुग्यो भने 1 भइहाल्यो, यो बिचको रेन्जमा मेम्बरसिप फङ्सन, यो पनि बिचको रूपमा के छ मेम्बरसिप फङ्सन, यति हो। अब यहाँ हेरौँ त 0 कतिखेर है, 0 कतिखेर त, कतिखेर त एक्स के भयो भने त एक्स इज लेस देन ए भयो भने, यो ए भन्दा एक्स लेस छ भने यतिको 0 हो, यतापट्टिको 0 हो। एन्ड अर्को के भयो भने एक्स इज ग्रेटर देन डी भयो भने, यो डी भन्दा यतापट्टिको अर्को डी इज लेस देन एक्स भन्ने पनि भयो, या एक्स इज ग्रेटर देन डी भयो भने, एक्स युज गरेको छ पहिला, एक्स इज ग्रेटर देन डी भयो भने है। योभन्दा यता आयो भने यो पनि के हो त 0, यो कन्डिसन र यो कन्डिसन हेर त, यो दुइटै के हो त हाम्रो 0 हो। त्योभन्दा बाँकीको अब कसरी क्यालकुलेट गर्ने है, एक्स इज ए इज लेस देन एक्स एन्ड बी, ए र बी बिचकोमा एक्स भयो भने, यो बिचको भयो भने के फर्मुला युज गर्ने त, डिग्री अफ मेम्बरसिप दिस वान यो गर्ने। यदि एक्स बी र सीमा भयो भने केही पनि युज गर्नु पर्दैन, दिस वान इज डिरेक्टली 1 यो। मैले अर्को पेन युज गरेँ है त, के हो त यो सो चाहिँ 1 हो, यो लेखि पनि राख है तिमीहरू, यो सो 1 हो। के भयो भने यो दुई बिचमा रेन्जमा भयो भने, मैले माथि 1 पनि लेखिदिएको छु, यो बिचमा एक्स भयो भने 1 हो। यदि होइन सी र डी को बिचमा छ भने, अब सी र डी को बिचमा एक्स छ भने कसरी क्यालकुलेट गर्ने त, डी माइनस एक्स डी माइनस सी है। यो सबैको प्यारामिटर भ्यालु चाहिँ गिभन हुनसक्छ, यो हामीले क्यालकुलेट गरेर हेर्नु पर्दैन, खालि मेम्बरसिप फङ्सनमा कुन कुन कुराहरू पर्छ भन्ने कुरो थाहा भयो भने पुग्यो है। यो के को हाम्रो ट्रेडको है, यो पनि लेख, फिगर चाहिँ यो हो है। म यहाँनिर अर्को यो रेडले यहाँनिर कोरिदिन्छु ल, यति यो डट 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 राख्ने, यहाँनिर यो बी हो है, बी हो, यहाँनिर यो के हो त सी हो, यो बी हो, यो यति चाहिँ के हो त हाम्रो 1, यो 1 हो, यो पनि 1 हो। यहाँबाट यो इन्क्लाइन्ड है, यो चाहिँ यस्तो, यो पनि यहाँबाट यस्तो, यो भन्दा ए भन्दा उताको पनि 0, यो डी हो डी, यो पनि डी भन्दा यताको पनि के त 0।
नेक्स्ट वान इज अब के छ त हाम्रो गसियन मेम्बरसिप फङ्सन भनेर छ है त। लेख्यो टिआरएपी जेडओआइडी मात्रै रहेछ, जेडओआइडिएएल लेखे पनि हुन्छ है। ल अर्को हेरौँ है त, गसियन हेरौँ। अब यो खालि क्यालकुलेट गर्न केही पर्दैन, म एउटा अर्को फर्मुला पनि लेखिदिन्छु, यहाँ यो फर्मुला राखेर रहेछ, नो प्रब्लम है। ल फजी फ्याक्टर एम इज इक्वल टु 2 लेखेको छ, ठिक छ। यसलाई चाहिँ गसियनलाई यसरी लेख्दा नि हुन्छ है त। अरू सबै सेम हो। गसियनको के गर्ने भने यो हाम्रो फिगर भयो। मैले यहाँबाट सुरु गर्छु, यसलाई यहाँबाट लैजान्छु, यहाँबाट लैजान्छु, यहाँबाट लैजान्छु, यसरी यहाँनिर घुमाउँछु। ल यो हाम्रो के हो त, बी पोइन्ट हो, पिक पोइन्ट। यो बी हो। यहाँनिर के हुन्छ त, यो 1 हुन्छ है, 1 हुन्छ। यो पिक पोइन्टमा के हो त, 1 हो हैन, 1 हो। अब हामीले क्यालकुलेट गर्ने कसरी हो त, म्यु ए एक्स, म्यु ए एक्स, यो त के हो हाम्रो एक्स हो है। म्यु ए एक्स इज इक्वल टु, तल लेखेँ है त मैले, म्यु ए एक्स इज इक्वल टु के हो त हाम्रो ई टु द पावर माइनस एक्स माइनस बी को स्क्वायर, इसको स्क्वायर है, एक्स माइनस बी को स्क्वायर डिभाइड बाई 2k को स्क्वायर। के भनेको के हो त, स्ट्यान्डर्ड डेभिएसन हो है त। के भनेको के, एसटी स्ट्यान्डर्ड डेभिएसन ग्रेटर देन 0 हुन्छ यो चाहिँ है। ल यसको यो पिक पोइन्टमा पुग्यो भने के हुने त, 1 हुने हो। अरू म्यु निकाल्ने चाहिँ, अरू निकाल्नु पर्यो भने यो बीमा पुग्यो भने ठ्याक्कै यसमा चाहिँ के हुन्छ, एकदम पिक लेभलमा चाहिँ हाइएस्ट हुन्छ। अरू क्यालकुलेट गर्नु पर्यो म्यु ए एक्स गरेर, यो यतापट्टिको भ्यालु, यो यतापट्टिको भ्यालु हामी क्यालकुलेट गर्छौँ। दिस वान इज दि 0 है। यति हो यो चाहिँ। यहाँ के गरेर क्यालकुलेट गरेको छ, यो एक्स माइनस सी गरेको छ, ठिक छ। के छ हाम्रो एक्स माइनस बी या एक्स माइनस सी, यहाँ सबै सीको भ्यालु दिएर चाहिँ यो सेन्टर भनेर दिएको छ, यो एस भनेको विड्थ, एम भनेको फजिफिकेसन अफ फ्याक्टर भनेर दिइरहेछ। यो गसियन मेम्बरसिप भनेको यी यसरी यही लेखिदियो हुन्छ है तिमीहरूले। यो बनाएर चाहिँ यो फर्मुला लेखिदियो भने पुग्यो है त। अरू केही गर्नु पर्दैन। ल अर्कोमा जाउँ अब।
अब हाम्रो सेट अपरेसन छ, सेट अपरेसनमा के छ त युनियन अपरेसन छ है। दुईटा सेट भनेको के छ म्यु ए एक्स र म्यु ए बी चाहिँ है, यो दुईटा चाहिँ के छ अपरेसनहरू छ। यसमा चाहिँ ए इन्टरसेक्सन बी, म्याक्सिमम अफ यो दुईटाको म्याक्सिमम निकाल्ने हो। म्यु ए र म्यु बीको जुन म्याक्सिमम हुन्छ त्यो नै हाम्रो के हो त युनियन हो, सक्यो। इन्टरसेक्सन मिनिमम है, मिनिमम अफ म्यु ए एक्सको यसको डिग्री अफ है यसको रिलेसनसिप यो लिने, डिग्री अफ रिलेसनसिप बी लिने, इन्टरसेक्सन भनेको जुन मिनिमम आउँछ त्यो नै यसको आन्सर हो है। अनि यता चाहिँ यसको डिग्री अफ रिलेसनसिप, यसको डिग्री अफ रिलेसनसिप लिने, जुन म्याक्सिमम हुन्छ त्यो हाम्रो युनियन हो। इन्टरसेक्सन भनेको जुन मिनिमम हो त्यही हो। र कम्प्लिमेन्ट भनेको 1 माइनस डिग्री अफ म्यु ए। सपोज डिग्री अफ म्यु ए एक्स के भयो भने 1 भयो भने यसको डिग्री अफ म्यु ए एक्सको कम्प्लिमेन्ट चाहिँ कति आउँछ त 0 आउँछ है। डिग्री अफ रिलेसनसिप के त युनियन, इन्टरसेक्सन र कम्प्लिमेन्ट। फजी सेट यो सोध्न सक्छ है तिमीहरूलाई नयाँ है। फजी सेटको मेम्बरसिप फङ्सन गसियन गर्यो, ट्रेपिजोइडल गर्यो, अर्को त्यसपछि ट्रायङ्गुलर गर्यो, तीनटा। र यसको अपरेसन फजी सेट अपरेसन युनियन अपरेसन, इन्टरसेक्सन अपरेसन, कम्प्लिमेन्ट अपरेसन। युनियन अपरेसनले दुईटा सेटबाट चाहिँ निकाल्ने त दुईटा सेटको डिग्री अफ मेम्बरसिपबाट चाहिँ म्याक्सिमम दिने, अर्कोले मिनिमम दिने, अर्कोले कम्प्लिमेन्ट दियो भने 1 माइनस म्यु ए एक्स दिने है। अब यहाँ इक्जाम्पल छ, दिस वान इज हेर न, ए यो बी हो, दुईटा गिभन छ इक्जाम्पल है। ए युनियन बी, ए युनियन बी हेरौँ है त, ए युनियन बी, ए युनियन बी। सपोज हेर त हाम्रो के छ त ए युनियन बी, यो ए को हो हाम्रो, यो बी को हो है। युनियनले के दिने हो त म्याक्स दिने हो। युनियनले के दिने हो त म्याक्स दिने हो नि त, हो म्याक्स दिने हो। दिस वान म्याक्स कुन त 0.8, x2 म्याक्स कुन त 0.7। कुरो बुझ्छ है। x3 र यो दिस वान इज 0 म्याक्सिमम कुन हो, दिस वान आयो है। ल कसरी आयो थाहा भयो है त, यसको डिस्क्रिप्सन तल छ, ए यहाँ छ है। अब मिनिमम निकाल्ने, इन्टरसेक्सन निकाल्ने, मिनिमम निकाल्ने। मिनिमम 0.5, यसमा मिनिमम 0.2, यसमा 0.3, दिस वान इज, यो पनि थाहा भयो। अब कम्प्लिमेन्ट 1 माइनस गरेर निकाल्ने। यो कुराहरू हेर, यो कुराहरू पनि मैले कहाँ राखिदिएको छु, स्लाइडमा राखिदिएको छु, त्यहाँ हेर स्लाइडमा। आजलाई यति गरौँ, कसैलाई केही सोध्नु छ, केही भन्न छ भने भन। छ त 22 जना मात्रै छ, कसले मेसेज गरेर रहेछ सर। त्यो हाम्रो पहिलो फर्स्ट सेमिस्टरतिर फ्राइडे बित्दा हुन्थ्यो नि फर्स्ट सेमिस्टरमा, अनि त्यस्तै अहिले पनि भएको भइहाल्छ। अहिले अहिले बिदा हुँदैन। अब तिमीहरूको यो गयो भने यो महिना मात्रै जाने हो यो क्लास चाहिँ, त्यसपछि फिजिकल क्लास हुन्छ होला फागुनबाट। अहिले लगभग फागुनबाट सबै कुराहरू खोल्न दिने जस्तो कुरो छ नि त होइन। यो महिनाभरि मात्रै अनलाइन क्लास हुने, क्लासहरू नछुटाउने। त्यसपछि अहिले अब अहिले फरक छ कि, अब त्यही नखोज अहिले चाहिँ है। त्यही भएर चाहिँ पढ्ने जति सक्यो पढ्ने है त। ल तिमीहरूको इक्जाम पनि चाँडो हुन्छ होला है, मैले टर्मिनेट गरेँ। अरू केही छ, केही सोध्नु छ भने हेर, त्यहाँबाट स्लाइडहरू डाउनलोड गर। त्यो फर्स्टको सिलेबस हेर है, त्यो फर्स्टको धेरै पढ्नु पर्दैन कि, सेट अपरेसन है। यो फजी सेट चाहिँ ख्याल गरेर सोध्न सक्छ। फजी सेटको मेम्बरसिप फङ्सन र फजी सेटको अपरेसनहरू युनियन, इन्टरसेक्सन र कम्प्लिमेन्ट, तीनटा है। यो कुराहरू चाहिँ विशेष ख्याल गरेर यो फजी सेटमा। ल मैले टर्न अफ गरेँ गर्न चाहिँ